दर्शकबिन नमस्कार, रातोपाटी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आजको विशेष कुराकानीमा हामी नेपालको प्रतिष्ठित एयरलाइन्स कम्पनी बुद्ध एयरका म्यानेजिङ डिरेक्टर वीरेन्द्र बहादुर बस्नेतसँग समसामयिक विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई रातोपाटी अनलाइनमा स्वागत छ। धन्यवाद, नमस्कार। यति बेला विश्व कोरोना सङ्क्रमणको महामारीले ग्रस्त बनेको छ, नेपालमा पनि कोरोना सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ। तपाईँ आफै पनि कोरोना सङ्क्रमित हुनुभयो? भएँ। कसरी हुनुभयो? यो तपाईँको सेप्टेम्बर 1-2 तारिकतिर मेरो छोरीलाई अलिकति अप्ठ्यारो भएर उसले पिसिआर टेस्ट गर्दा पोजिटिभ आयो र त्यसपछि कसरी सङ्क्रमण भयो भन्ने कुरा चाहिँ नि हामीले थम्याउनै सकेनौँ, किनभने त्यतिखेर बन्दाबन्दीको अवस्था थियो र हामी महिना हप्ताको एकचोटि दुईचोटि अफिस आउँथ्यौँ, त्यो पनि थोरै समयको लागि। र बुद्धहरूको कोही कर्मचारीलाई कोरोना भएको छैन अहिलेसम्म यहाँ हेड अफिसको। अब घरमा भयो कि घरका कर्म घरमा हामीहरू करिब करिब 15 जति हामी विस्तारित सदस्यहरू गरेर 15 जति छौँ हामी। अब घरबाट सर्यो भन्ने घरमा कोही सबैजना नेगेटिभ छन्, नेगेटिभ भइरह आयो पिसिआर गर्दाखेरि। त्यसपछि छोरीलाई सङ्क्रमण भएको मलाई चाहिँ नि 8 गन्ध गयो, ठ्याप्पै गन्ध गयो। त्यसपछि अब भयो जस्तो लाग्यो, त्यही तर शरीर दुख्ने ओर्ने के ज्वरो आउने के पनि नभएपछि 11 शुक्रबारदेखि चाहिँ ज्वरो आउनु थाल्यो। 101-102 नै ज्वरो आयो। र अहिले नेपालको सबभन्दा ठुलो विशेषज्ञ यस कोरोना सम्बन्धी मेरो बहिनी ज्वाइँ डाक्टर जनक कोइराला हुनुहुन्छ, उहाँकै निगरानीमा बस्यौँ। र त्यसपछि प्यारासिटामोल, नेपाली प्यारासिटामोल, कहिले 500 mg कहिले 1000 mg 2 ट्याब्लेट खाएपछि ज्वरो चाहिँ नि कन्ट्रोलमा आउने र त्यसपछि 8-9 फेरि आउने, फेरि प्यारासिटामोल खाने गरेर बुधबारसम्म ज्वरो आइ नै राख्यो। शुक्रबारदेखि बुधबार ज्वरो आयो र त्यसपछि अहिले ज्वरो घटेको 3 ज्वरो नर्मल भएको सामान्य भएको 3 चाहिँ नि कोरोना सङ्क्रमण सकियो भन्ने पुष्टि हुँदो रहेछ। अनि त्यसपछि दोस्रो पिसिआर पनि गरिराख्नु परेन, म शनिबार निस्केँ र हामीहरू सबैजना घरमै एकान्तमा बस्यौँ, आफ्नै घरमा एकान्तमा बस्यौँ। मेरो श्रीमतीलाई त्यसपछि भयो र मेरो श्रीमतीलाई चाहिँ नि अर्को शनिबार, अस्ति गएको शनिबार उपनि क्लियर भयो। अब यसमा यसको यो ज्वरो आइसकेपछि चाहिँ नि 2-3 शङ्का गरिँदो रहेछ। एउटा चाहिँ नि एन्टिबडी धेरै बनाएर त्यो इन्फ्लेमेसन, शरीरमा इन्फ्लेमेसन बढ्ने र त्यो शरीर इन्फ्लेमेसन बढिसकेपछि सेप्सिस हुने। सेप्सिस भनेको त्यो सङ्क्रमण, त्यो इन्फ्लेमेसन बेसी भएर अनि सबै शरीरलाई कुवाउँदै लाने, त्यो सेप्सिस भन्दो रहेछ। त्यो एकदम खतरनाक भयो। अर्को चाहिँ नि फोक्सोमा सङ्क्रमण हुने, सास फेर्न गाह्रो हुने। त्यो चाहिँ नि अक्सिमिटरले अक्सिजन हेरिसकेपछि त्यो अक्सिजन चाहिँ नि 94% त्यो सेचुरेसन 94-95 भएको अवस्थामा त्यसमा धेरै चिन्ता गर्नुपर्ने रहेन रहेछ। र तेस्रो कुरा चाहिँ नि ब्लड क्लट, जुन रगत जम्छ, त्यो रगत जमेर थ्रम्बोसिस भन्ने जुन प्रक्रिया हुन्छ त्यो भएको खण्डमा चाहिँ डरलाग्दो हुँदो रहेछ। र त्यो चाहिँ नि सबै अहिले हामी मेरो जुन आइतबार पिसिआर टेस्ट घरमै आएर गरियो, त्यहाँ स्टारबाट मान्छेहरू आउनुभएको थियो, टेक्निसियनहरू, रगत पनि उहाँहरूले नै लिएर जानुभयो। अनि यो सबैको चाहिँ नि एउटा कोभिड प्यानल टेस्ट भन्ने नै हुँदो रहेछ र त्यो टेस्ट गरिसकेपछि ठिक छ कि छैन भन्ने कुरा तुरन्त भोलिपल्टै थाहा हुन्छ। र सबभन्दा ठुलो कुरा, सबभन्दा ठुलो डरको कुरा, सचेत हुनुपर्ने कुरा चाहिँ के भने, ज्वरो आइसकेपछि चाहिँ नि यो अवस्थाहरू विकसित भयो भनेदेखि चाहिँ अलिक अप्ठ्यारो पर्ने रहेछ। र विकसित हुने क्रम छ भने तुरुन्त त्यसलाई रेमडेसिभिर भन्ने एन्टिभाइरल र अरू ककटेल, अरू 1-2 औषधिहरू इन्ट्राभेनस दिएपछि अधिकांश व्यक्तिहरू चाहिँ नि यसबाट सहजै हिसाबले निको हुँदो रहेछन्। तपाईँ अस्पतालमा जानुभयो कि होम आइसोलेसन? होम आइसोलेसनमै बसेँ।
होम आइसोलेसनमा बस्छ। अहिले संसारभरि नै कोरोना शब्दबाट नै मानिसहरू एकदमै भयभीत हुने गर्छन्। तपाईँ अब कोरोनालाई जितेर नियमित काममा फर्किसक्नु भएको छ, के रहेछ यो कोरोना, कस्तो रहेछ, तपाईँ आफैले कस्तो अनुभूति गर्नुभयो? पहिलो कुरा चाहिँ नि त्यो मानसिक तनावबाट मुक्त हुनुपर्छ। अब मुखले मानसिक तनावबाट मुक्त हुनुपर्छ भन्दैमा सबै मुक्त हुने अवस्था पनि हुँदैन, किनभने डरको वातावरण हो। मलाई चाहिँ नि डर लागेन, मलाई किनभने मलाई खासै त्यस्तो समस्या केही पनि भएन। र यसमा यसको अर्को एउटा स्थापित कुरा के हो भनेदेखि, यो भाइरस हो भनेपछि बेलायतको वैज्ञानिकहरूले के भनिरहेका छन् भने 90% व्यक्तिमा यो भाइरस चाहिँ 8 दिनमा मर्छ। त जति सङ्क्रमण हुने, जति डराउनको वातावरण, त्यो 8 दिन हो। र 10%मा 2-4 दिन अरू बेसी हुन सक्ला, किनभने यो एक प्रकारको खोकी रुगाखोकी जस्तै हो, भाइरस नै हो। र अब त्यो सङ्क्रमणबाट बच्ने कुरा चाहिँ के त भन्दाखेरि, अघि मैले भनिहालेँ ती परीक्षणहरू ज्वरो आएको खण्डमा, ज्वरो नआएको खण्डमा त्यति त्यो चाहिँ लक्षण रहितै मानिँदो रहेछ। ज्वरो आएपछि चाहिँ नि यो इन्फ्लेमेसन, यो थ्रम्बोसिस हुने, यी सबै घटनाहरू चाहिँ हुनसक्ने भावनाले तुरुन्त यो रगत जाँच गर्नुपर्छ, छातीको एक्सरे गर्नुपर्छ, यी सबै विधिहरू छन्। तर मलाई के लाग्यो भनेदेखि, अब हामीले हाम्रो जीवनशैली परिवर्तन गर्नुपर्छ, किनभनेदेखि तपाईँको जो मान्छेमा त्यो रेजिस्टेन्स पावर छ, जो मान्छे जसमा चाहिँ नि एउटा त्यो यो इम्युनिटी छ, उसलाई कम हुँदो रहेछ। अब त्यो गर्नको लागि के त भन्दाखेरि, जीवनशैली परिवर्तन गर्नु पऱ्यो। नित्य कर्मको रूपमै व्यायामलाई चाहिँ हामीले स्थापित गर्नु पऱ्यो आफ्नो जीवनमा। त्यो तपाईँ योगा गर्नुहोस् या तपाईँ अरू एक्सर्साइज गर्नुहोस्, अरू व्यायाम गर्नुहोस्, तर दैनिक आधी घन्टा गर्नै पर्छ। र अर्को कुरा, स्वस्थ खाना खानु पऱ्यो। हामी नेपालीको जुन खानकी छ, दाल भात ताजा तरकारी पकाएर खाने, त्यो सबभन्दा उत्तम जस्तो लाग्यो। बाहिरको प्रोसेस्ड खानाहरू, बाहिरको चाहिँ नि अरू जुन प्याक गरेको खानाहरू, चुरोट रक्सी सबभन्दा ठुलो खतरनाक कुरा रहेछ, किनभने यसले तपाईँको, मेरो पनि लिभर फङ्सन अलिकति हाई गऱ्यो। अब 40, अब त्यो एसजिपिटी एसजिओटी 40 हुनु पनि 150 पुग्यो, जबकि कोरोना भाइरस हुनुभन्दा अगाडि मेरो लिभर ठिक थियो। अब त्यो अवस्थामा रक्सी खाएको खण्डमा या चाहिँ नि बियर खाएको खण्डमा चाहिँ खतरा हुन्छ, किनभने त्यसले त लिभरलाई हिट गर्छ। त्यसकारण मेरो विचारमा अब हामीले हाम्रो जीवनशैलीलाई परिवर्तन गर्नै पर्छ, एक। दोस्रो कुरा चाहिँ साधारण उपायहरू, जस्तै सफा मास्क लगाएर हिँड्ने, एउटा जुन भौतिक दूरी, 6 फिटको भौतिक दूरी भनिरहेको छ, जस्तै मेरो घरमा पनि विस्तारित सदस्य त 15 जना थिए, हामी 3 जनालाई मात्र भयो, किनभने हामीले होम क्वारेन्टाइन गर्दा घरमै एकान्त बस्दाखेरि पनि यी साधारण कुराहरू हामीले अप्नायौँ, मास्क लगायौँ, अब भौतिक दूरी कायम भयो। अब खाना त म पकाउँदिन थिएँ, खाना त अरूले नै पकाएर मलाई खुवाउँथे, अब भाँडा पनि म माझ्दिन थिएँ, भनेपछि तपाईँको के भनेदेखि, र सफा हात राख्नु पऱ्यो, भिडभाडबाट चाहिँ वञ्चित हुनु पऱ्यो। मुख्य अहिले समस्या बेलायतमा अहिले के गर्यो भने, 6 जनाभन्दा बेसी व्यक्तिहरू एक ठाउँमा देखेको खण्डमा 10,000 पाउन्ड फाइन गरिरहेछ, 15 लाख रुपियाँ चाहिँ उनीहरूले फाइन गरिरहेछ, भनेपछि भिडभाडबाट चाहिँ हामी जोगिनु पऱ्यो। अब हामीले अहिले, अब फेरि अर्को कुरा के छ भने, मलाई लागेको अब यो चाहिँ स्थानीय स्तरमा सङ्क्रमण फैलिसक्यो, यो कम्युनिटी स्प्रेड भइसकेको छ, कसलाई लाग्छ कसलाई लाग्दैन अब भन्न सकिँदैन। अब बस्ने उपायहरू त हामी लाग्नु पऱ्यो। अब जस्तै भन्नुहोस् न, यतिखेर आइपिओ किन खोल्ने? अब आइपिओ खोलिदियो, तपाईँको चाहिँ नि ब्याङ्कमा त्यो तपाईँको पुरै भिड, माछा बजारको जस्तो भिड छ, होइन? त्यस्तै तपाईँको अहिले महाबौद्धमा जानुहोस्, त्यस्तै भिड छ। त्यो भिडलाई कसरी कन्ट्रोल गर्ने? किनभने हामीले हिजोको दिनमा मापसे जस्तो या चाहिँ नि सडकमा हर्न नबजाउने जस्तो एउटा अनुशासनमा बसेर गर्नै नसक्ने कुराहरू, जस्तै इन्डियामा या अरू कुनै देशमा, हाम्रो जस्तो स्टेटसको देशमा मापसे कहाँ लागु हुन सकेको छ, या हर्न नबजा भनेर कहाँबाट चाहिँ लागु हुन सकेको छ? आजको दिनमा हामी इन्डिया जाँदाखेरि कस्तो हर्न, कस्तो ध्वनि प्रदूषण भन्छौँ, ध्वनि प्रदूषण भन्छौँ, त
तर काठमाडौँमा त त्यो तपाईँको चाहिँ नि ल हर्न नबजाउने भनेपछि पाँच दिनदेखि त मान्छेहरूले हर्न बजाउन छोड्यो, त्यो त डिसिप्लिन हो नि त। त्यस कारण अबको डिसिप्लिन के हो भने भिडभाड चाहिँ हुनु भएन, त्यसलाई राज्यले त्यसलाई पालिकाहरूले कन्ट्रोल गर्नैपर्छ, त्यसलाई सचेत गर्नैपर्छ। अब एउटै उपाय भन्नुहोस् न, महाबौद्धमा भिड भयो, त्यहाँनिर तपाईँको प्रहरी या चाहिँ सामुदायिक प्रहरीले माइकिङ गर्यो ए भिड नगर्नुहोस् भन्ने, या चाहिँ त्यहाँ चाहिँ कन्ट्रोल गर्ने, किनभने अबको सबभन्दा ठुलो सङ्क्रमण चाहिँ फैलिने अवस्था चाहिँ भिडै हो, त्यसलाई कसरी कन्ट्रोल गर्ने त्यो चाहिँ राज्यको प्रमुख सरकारको प्रमुख दायित्व हुनुपर्दछ। अघि यहाँले खानपानको अलिकति कुराकानी गर्नुभयो, यो सङ्क्रमणको पिरियडभित्रमा तपाईँको खानपान कस्तो थियो? यो जडीबुटी खानेकुरा पनि अहिले बजारमा सुनिन्छ, तपाईँको खानपानको यो आहार विहारको अवस्था चाहिँ के? म एकदम साधारण खाना खायौँ, हामीले दाल भात तरकारी नै खायौँ, बाफ लियौँ, स्टिम भन्छ नि बाफ, बाफ चाहिँ नि केही कुरा पनि नमिसाइकन खालि तातो पानी उम्लेको तातो पानी डेक्चीमा राखेर रा, आफ्नो खटिया आफ्नो ओछ्यानबाट यसो तल सरेर चाहिँ नि दोलाई ओढेर चाहिँ नि बाफ लिएँ, म दिनको एकचोटि लिन्थेँ। त्यसबाहेक अरू जडीबुटी इत्यादिमा अब सबैको आफ्नो आफ्नो धारणा हो, मलाई त्यति विश्वास लाग्दैन, किनभनेदेखि त्यो कुनै वैज्ञानिक हिसाबले प्रमाणित भएको कुरा पनि होइन र कति खाने भन्ने कुरा पनि छैन के। जस्तै तपाईँको चिरैतो नै, चिरैतोले ब्लड प्रेसर डाउन गर्छ, तर थोरै मात्रामा खानुपछि एक चम्चा खाने बित्तिकै तपाईँलाई चाहिँ ढालिदिन्छ। त्यसै कारण के भने जडीबुटी कसरी खाने, त्यसको डोज के भन्ने कुरा थाहा छैन, त्यस कारण मैले चाहिँ के पनि गरिनँ त्यो, किनभनेदेखि मलाई त्यति विश्वास पनि लाग्दैन। र मलाई जस्तै आलस खाएँ, यो आलस भनेको चाहिँ नि यो के अरे ओमेगा थ्री हो, त्यसै कारण आलस खानुपर्छ भनेर दिनको एक चम्चा आलस खान थालेको थिएँ, मेरो कोलेस्ट्रोल त 300 पुग्यो। त्यसै कसैलाई यसले सुट गर्छ कसैलाई सुट गर्दैन, मुख्य कुरा चाहिँ नि 5-10 मिनट हिँड्थेँ, 10-15 मिनट हिँड्थेँ, एकदम त्यो एक्सट्रिम कोभिड भएको बेलामा पनि हिँड्थेँ, र नर्मल खानपान र त्यसले तपाईँको शरीरलाई पुष्ट बनाउने हिसाबको खानपान, त्यसले रिष्ट पुष्ट बनाउने हिसाबको खानपानमै बसेँ। यो आइसोलेसनमा बसेपछि अब तपाईँको समय पनि निस्किहाल्यो, त्यो फुर्सदको निस्किएको समयलाई तपाईँले कसरी सदुपयोग गर्नुभयो, के गर्नुहुन्थ्यो? यो अब झन्डै 10 दिन जति आइसोलेसन बस्यो होइन, 10 दिन जति भयो जस्तो लाग्छ, अलिक 12-13 दिन जति, 12 दिन जति भयो, मङ्गलबार शुक्रबारदेखि शनिबार 10 दिन आइसोलेसनमा जम्मा 10 दिन बसेँ म। भनेपछि त्यो 10 दिनमा एक दुईवटा किताबहरू पढियो, जस्तै हाम्रो राजीव उपाध्यायको कबाल्स एन्ड कार्टेल्स भन्ने किताब पढेँ, त्यसपछि हाम्रो स्वर्णिम हाम्रो स्वर्णिम वाग्लेले एउटा आइआइडिएसबाट एउटा रिपोर्ट बनाएको रहेछ नेपालको बारेमा, र यो साउथ एसिया आसियानको विषयमा आर्थिक रिपोर्ट बनाएर चाहिँ त्यो पढेँ। धेरै जस्तो समय चाहिँ नि निश्चिन्त भएर आनन्दसाथ ओछ्यानमा बस्थेँ, टिभी हेर्थेँ। अब त्यतिखेर चाहिँ नि यो इन्डियाको यो त्यो जुन ड्रगको कुरा, यो के भन्छ त्यो राजपूत एउटा हिरोलाई मारे नि त्यहाँनिर, त्यसको विषयमा अब त्यो किन गरियो, किन त्यत्रो हाइपअप गरियो, किन त्यो मिडिया चाहिँ नि ती बिचरा ती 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 नायिकाहरूको पछाडि लाग्यो, कसरी यो इन्डियाको राजनीति कसरी चलिरहेछ भन्ने कुरा पनि अलिकति त्यहाँ अध्ययन गर्न पाइयो, त्यसको मनन गर्न पाइयो, त्यसरी नै बिताएँ। तर कम्प्लिट रेस्ट, कम्प्लिट तपाईँको निश्चिन्त भएर एउटा तपाईँको ध्यान गरे जस्तो गरेर बिताइयो, किन अफिसको पनि मैले चिन्ता लिइनँ, केही पनि गरेन, त्यसरी बिताइयो। भनेपछि कोरोनासँग डराउने होइन, सचेत हुनुपर्छ भन्ने चाहिँ तपाईँको यो अनुभवले देखायो? डराउने बित्तिकै हारियो होइन, सचेत हुनु पऱ्यो, सचेत हुनु पऱ्यो र आफ्नो जीवनशैलीलाई ठिकसँग लिएर जानु पऱ्यो। अहिले म सब मेरो सबै नर्मल अवस्थामा आइसक्यो, खाना पनि नर्मल छ, दैनिक व्यायाम पनि नर्मल छ, अफिसमा पनि म नर्मलसँग काम गरिरहेको छु। अब हामी अलिकति यो एयरलाइन्स सेवा अन्तर्गत केन्द्रित रहेर कुराकानी गरौँ। यो विश्वव्यापी रूपमा कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि नेपालमा पनि झन्डै 6 महिना चाहिँ विमान कम्पनी पूर्ण रूपमै बन्द भयो, अहिले भर्खरै सुरु भएको छ।
युपिसमा झन्नै 10 अर्ब हाराहारी चाहिँ 22 सेवा क्षेत्रमा चाहिँ क्षति भयो भन्ने खालको अनुमान छ बुद्ध एयरको कति क्षति भयो कति आर्थिक क्षति बिहोर्नु पर्यो होला युपिसमा हामीहरुको रेभेन्यू लस 3 अर्ब भयो महिनाको 50 करोडको रेभेन्यू हाम्रो माने बिफोर कोरोना कोरोना भन्दा पहिलेको अवस्थामा सरदर महिनाको 50 करोडको रेभेन्यू थियो त्यो 3 अर्बको रेभेन्यू लस भयो हामी शून्य रेभेन्यूमा बस्यौं त्यही पनि 1100 कर्मचारी र को तपाईको भान्सा चुलो बल्नबाट वञ्चित हुनबाट हामीले चाहिँ नि रोक्यौं हामीले केही न केही तलब भत्ता पारिश्रमिक चाहिँ हामीले हरेक महिना दिने राख्यौं सुरु सुरुमा त राम्रै तलब भत्ता दियौं अन्तिम यो 2 महिना चाहिँ अलि गाह्रो गाह्रो पर्यो र अन्य अरु सानोतिनो खर्चहरु हामीले गर्नै पर्यो ऋणै लिएर गर्नु पर्यो त्यही हिसाबले चाहिँ नि हामीले यो एला काल रात्री नै भन्छु म अब संसारको हवाई सेवा उद्योगको काल रात्री नै हो यो त्यसलाई चाहिँ नि एक किसिमले हामीले त्यो काल रात्रीबाट चाहिँ हामी निस्क्यौ अहिले यहाँहरुले आन्तरिक उडान सुरु गरिसक्नु भएको छ सरकारले जुन स्वास्थ्य प्रोटोकल जारी गरेको छ त्यो अनुसार तपाईहरुले उडान थाल्नु भएको छ जस्तो कि अहिले चाहिँ हवाई उडानमा चाहिँ दुवै सिटमा यात्रु राखेर चाहिँ उडान भर्न थालिएको छ त्यसले स्वास्थ्य जोखिममा पार्छ भन्ने चिन्ता पनि व्यक्त गरिएको छ अब यो तपाईको विश्वका जति पनि हवाई सेवा सम्बन्धी संघ संस्थाहरू छन् आइकाओ आइटा इत्यादि इत्यादि र विश्वका सबै देशमा हवाई सेवालाई नियमकहरूले अनुगमन गर्छ जसलाई हामीले अहिले प्राधिकरण हामी अहिले सिभिल एभिएसन अथोरिटी भन्छौ नागरिक उड्डयन प्राधिकरण संसारभरिका नागरिक उड्डयन प्राधिकरणले यसलाई बडो सूक्ष्म हिसाबले अनुगमन गरिन्छ संसारमा कहीँ पनि तपाईको खाली सिट उडाएको छैन संसारको कुनै पनि एयरलाइन्सले खाली सिट उडाएको छैन खाली सिट उडाउनु पर्ने आवश्यकता भएदेखि त हामी भन्दा बेसी त अमेरिका बेलायत या चाहिँ अस्ट्रेलिया या तपाईको इन्डिया त्यहाँनिर लागू हुन्थ्यो होला नि त त्यसैकारण खाली सिटको सन्दर्भ भन्दा पनि कोरोना भाइरसको मुख्य कुरा के हो भन्दा जुन तपाईको ड्रपलेट्स हैन सास फेर्दाखेरिको जुन ड्रपलेट्स हो त्यो ड्रपलेट्सले त्यो कणहरुले चाहिँ नि पानीका कण या थुक्का कणहरुले चाहिँ नि फैलाउने हो यो किनभने त्यो त मैले आफै घरमै अनुभव गरिसके त्यसैकारण यस यो संक्रमणलाई रोक्नको लागि एकदम तपाईको पूरा सतर्कताका साथ 100% हिसाबले कुनै पनि प्यासेन्जरको ड्रपलेट कुनै पनि प्यासेन्जरले सास फेरेको त्यो थुक्का कणहरु अर्को प्यासेन्जरकोमा नजाओस् भन्ने पहिलो उद्देश्य हो त्यसको लागि हामीले मास्क र भाइजर जुन दियौ त्यो सबभन्दा मेन कुरा थियो र त्यसलाई अक्षरशः पालना भएको कुरा चाहिँ हामीले अनुगमन गरेका छौं हाम्रो यो 6 महिनाको सम्पूर्ण काम नै यहीमा भयो हामीले जुन यो प्रोटोकलहरु निर्देशिकाहरु यो प्रतिरक्षात्मक निर्देशिकाहरु बनायौ त्यसलाई हामीले सबै कर्मचारीहरुलाई बुझायौ सिकायौ र त्यसलाई हामीले ड्रिल नै गर्यौ पर्याप्त त्यसमा एक्सरसाइज गर्यौ त्यसमा हामीले चाहिँ नि प्रयोग गरेर सबै व्यवहारिक हिसाबले हामीले हाम्रा कर्मचारीहरुलाई सिकायौ त्यसले के भयो भने देखिन यात्रुले पालना गर्नुपर्ने कुरालाई तपाईको अक्षरशः पालना गरिराखेको छ र यात्रुहरु पनि सचेत छन् किनभने हामी के भन्दै छौ भने हाम्रो उडानमा संक्रमित यात्रुहरु आउन सक्छन् किनभने लक्षण बिनाको यात्रुहरु हुन संक्रमण हुन सक्छ के हुन सक्छ संक्रमित यात्रुहरु आउन सक्छन् तर त्यो संक्रमण रहित उडान चाहिँ नि हो त फैलिन चाहिँ हामी दिदैनौ 100% हिसाब यार कस्तो सुरक्षा मापदण्ड अपनाउनु भएको छ यसमा पहिलो चाहिँ यात्रुलाई हामीले टोटली मास्क र भाइजर दिएछौं उनीहरुलाई चलपल गर्न दिएछैनौ आफ्नो सिटमा बसिसकेपछि सिटमा बस्छन् सिटबाट निस्किन्छन् त्यसपछिबाट जहाजको सर्टिफाइड यो तपाईको सेनिटाइजर हरेक फ्लाइटपछि हामीले जहाजलाई टोटली सेनिटाइज गरिरहेका छौं र बेलुका चाहिँ नि त्यसलाई हामी फ्युमिगेटै गर्छौं त्यो भेपराइजै गर्छौं भेपरले चाहिँ नि पुरै जहाज जब लास्ट फ्लाइटपछि त्यसलाई भेपराइजै गर्छौं त्यसपछि ऱ्याम्प बसमा 25 जना प्यासेन्जर भन्दा बेसी त्यो भौतिक दूरीका साथ राख्ने व्यवस्था गरेका छौँ र 4-4 जनाको हिसाबले हामीले चाहिँ नि प्लेनमा चढाउने र प्लेनबाट उतार्ने काम गरिरहेका छौँ
ramp bus pani harek passenger ko chai ni passenger lai boki sake pachi tela pani sanitize garne awastha garya chhau ra check in garda kheri pani harek ramp bus ma dui ta chai ni tapai ko fan rakheka chhau pankha rakheka chhau jale garda hawa khelos bhanera tesa yo sabai tapai ko protocol biswa byapi jun sthapit protocol chha tyo bhanda pani stringent tyo bhanda pani kada protocol hamile chai implement garya chhau ra aile jun 8-9 din bhayo udan bharieko udan garna thaleko tesle yatruharuma pani tyo euta kisim confidence tyo euta bishwas bhayo chha ki hamlai sankraman chai phailindaina hai bhanne bhako hunale yo kisim ko yatruharu aayeka hun jasto sarvajanik yatayat byabsayharu le chai sarkar le hawai udan lai chai bishesh suvidha diyo dui jana yatru pani bokna paune byawastha garyo tara yatru bahak bus ma chai euta seat khali rakhnu parne अनि भाडा पनि 50% भन्दा धेरै लिन नपाउने हामीलाई चाहिँ सौतेनी व्यवहार गरियो खासगरी सरकारले चाहिँ हवाई उडानलाई बढी प्रवर्धन गर्न खोज्यो भन्ने खालको आरोप पनि लगाएको छ नि त्यो तपाईहरुले त्यो सरकारले अलि विशेष सहुलियत दिएको हो त्यो चाहिँ नि तपाईको अब सरकार चाहिँ सोध्नु पर्छ त्यो हामीले त भन्ने कुरा भएन अब सार्वजनिक यातायात या लामो दूरीको बसको अवस्था के छ त्यसको सुरक्षात्मक अवस्था के छ त्यसको तपाईको प्रोटोकलहरु उहाँहरुले कसरी लागू गर्नु भएको छ अब साधारणतया 5 देखि 18 घण्टा सम्मको यात्रा हो त्यो त्यसले गर्दा खेरि यी सबै कुराहरु त उहाँहरुसँग बुझिवरिकन अब त्यो त सरकार र उहाँहरुको कुरा हो हामीहरुको कन्टेक्स्टमा कुनै पनि तपाईको वायु सेवालाई एउटा स्पेशल फेसिलिटी संसारमा हुँदैन भएको कुरा चाहिँ हामीले लागू गरेका छौ हैन किनभने संसार भरि नै यही नियमहरु छन् र यही तपाईको प्रक्रिया छ जस्तो झन्डै एक साता अगाडिदेखिबाट अहिले हवाई आन्तरिक हवाई उडानहरु चाहिँ नियमित रूपमा अघि बढिरहेको छ के छ यो बीचमा आर्थिक रेभेन्यूको अवस्था कस्तो छ पहिलाको अवस्थामा जान लाग्यो कि छैन माने भाडा एकदम सस्तो गरेका छौ किनभने हाम्रो विश्वास के छ भने अब नेपालको अर्थतन्त्र चलायमान भनेको मतलब नेपालीहरु एउटा ठाउँबाट अर्को ठाउँमा ओर्डर गर्नै पर्छ यात्रा गर्नै पर्छ अर्थतन्त्र चलायमान भनेकै त्यही हो त्यसको लागि हामीले मध्यमवर्गीय यात्रु नेपालीले बिउन सक्ने भाडा हामीले चाहिँ अहिले लागू गरेका छौ अब त्यसको त्यो त्यो भाडाको कारणले गर्दाखेरि यात्रुहरु सुरक्षित ठानेर नै हवाई यात्रातिर आकर्षित भएका छन् र पर्याप्त यात्रुहरुको ओर्डर हुन्छ दिनको 5-7000 10000 यात्रुहरु काठमाडौँ ओर्डर हुन्छ त्यो हिजोको दिनमा जुन बन्दाबन्दीको अवस्था थियो त्यतिखेर पनि 8-10000 नेपालीहरु काठमाडौँ भित्र बाहिर त गरि नै राखे थे कोही चाहिँ नि एम्बुलेन्समा लुकेर गइराखे थे कोही सब वाहनमा लुकेर गइराखे थे कोही मोटरसाइकलको पछाडि 5000-7000 रुपैयाँ तिरेर आइराखे थे त्यसैकारण त्यो आर्थिक चलायमानको एउटा संकेत हो त्यसैकारण तपाईको त्यो यात्रुलाई हामीले फोकस गरेर भाडा कायम गरेका छौ र हामी पर्याप्त तपाईको सिट पनि दिन्छौ सुरक्षा तपाईको निर्देशिकालाई अक्षरशः पालना गरेर कुनै संक्रमित व्यक्तिले संक्रमण फैलाउन नसक्ने विश्वास चाहिँ नि 99.9% 99.9% हामीले चाहिँ नि स्थापित गरेर हामी यात्रुहरूलाई सेवा दिन्छौ र यो यसले हामीलाई फाइदा त गराउँदैन फाइदा त हुँदैन तर कमसेकम एउटा चलायमानको अवस्था भयो अब आउने 6-7 महिना हामीले सामना गर्नेबित्तिकै त त्यसपछि त फेरि अर्को परिस्थिति आउँछ किनभने एस्तै परिस्थिति सधैँभरि त रहँदै रहँदैन 100 वर्ष अगाडिको महामारी जुन स्पेनिस फ्लू थियो त्यो पनि 2 वर्ष चल्यायो हामी त 1 वर्ष पुग्न लागिसक्यौं भनेपछि कति चल्छ अर्को 6 महिना चल्ला त्यसैकारण मेरो विचारमा हामीले यो 6 महिना टिक्न सक्यौं भने देखिन त्यसपछि आकाश गगनचुम्बी हुन सकिन्छ अब नजिकै चाडपर्वहरू पनि आउँदै छन् यात्रुहरूको चाप त के बढ्न सक्ने देखिन्छ यो बीचमा केही तपाईँहरूको पहिलाकै अवस्थाको रूपमा गति लिने केही विश्वास गर्न सकिन्छ तपाईँको नम्बर अफ प्यासेन्जर यात्रु सङ्ख्या त पहिलेकै हिसाबमा आउँछ या त्योभन्दा बढ्न पनि सक्छ किनभने भाडा कम गरेका छौँ र सुरक्षित उडानको अनुभूति चाहिँ नि यात्रुहरूले त्यसलाई महसुस गरिसकेका छन् त्यसैकारण नम्बर अफ प्यासेन्जर बढ्न सक्छ त फाइदा नहोला किनभने तपाईँको अब पर्यटकहरू छैनन् अब त्यस्तै तपाईँको हाकिमहरू अनि कर्मचारीहरू या चाहिँ नि आइएनजिओ एनजिओको कर्मचारीहरूको ओर्दोर छैन हामीले यो मध्यमवर्गीय यात्रुलाई नै फोकस गर्नुपर्ने भावनाले त्यो हिसाबको भाडा चाहिँ कायम हुन्छ
अहिले तपाईँहरूले यो आन्तरिक पर्यटन प्रवर्धनको लागि चाहिँ केही टुर प्याकेजहरू पनि ल्याउनु भएको छ भन्ने बुझिएको छ कि यसले के बढाउन सक्छ? यसले तपाईँको यस्तो हो, हामीले यो बुद्ध हलिडेज भन्ने चाहिँ नि बुद्ध एयरको 100% सब्सिडियरी हो। बुद्ध हलिडेज ट्राभल्स एन्ड टुर्सबाट हामीले प्याकेजहरू दिइरहेका छौँ। अब यसले हाम्रो यात्रु त बढाउँछ, किनभनेदेखि तपाईँको त्यस्ता खालका आन्तरिक पर्यटकहरूलाई एउटा जिज्ञासा चाहिँ हुन थालेको छ। तर हाम्रो प्याकेजमा जान्छन् कि उनीहरू आफै जान्छन् कि या होटेलमा बुक गरेर हाम्रो प्लेन पनि बेग्लै टिकट काट्ने अनि होटेलमा बेग्लै फेरि चाहिँ नि बुक गर्ने कसरी जान्छ, त्योसँग हामीले त्यति सरोकार राखेका छैनौँ। तर हामीले एउटा तपाईँको एउटा नयाँ पाठ हो, एउटा तपाईँको एउटा सृजनात्मक धारणा चाहिँ नि हामीले अगाडि सार्यौँ। अब आन्तरिक पर्यटन हो है भनेर चाहिँ अगाडि सार्दै हौँ। तपाईँहरूले यो जुन प्याकेज लिएर आउनु भएको छ यसबाट चाहिँ यो ट्राभल एजेन्सीहरू, ट्रेकिङ व्यवसायहरू अलिकति असन्तुष्ट भइरहेको पनि हामीले पाइरहेका छौँ। छ, मैले पनि पढाएको थिएँ उहाँहरूको विज्ञप्ति के यो तपाईँहरूले यसलाई उहाँहरूले त्यसरी नकारात्मक हिसाबले हेर्नै पर्दैन, किनभने मैले अघि भनिहालेँ हाम्रो प्याकेजमा आउँछ नआउँदैन हामी त्यसमा विश्वास त छैनौँ। मेरो विचार आउँदैन। अब ट्राभल एजेन्सी जस्तै भन्नु छ, राफ्टिङ जानु पऱ्यो, हामीसँग त राफ्टिङ छैन नि, या ट्रेकिङ जानु पऱ्यो, हामीसँग त टुर गाइडहरू त छैन नि, गाइडहरू या त्यो तपाईँको त्यो एक्सपर्टी त छैन नि, त्यो त ट्रेकिङ एजेन्सीबाटै गर्ने हो, राफ्टिङ एजेन्सीबाटै गर्ने हो। अब तपाईँको टुर प्याकेजको कुरा गर्नुहुन्छ, भोल्युमको कुरा गर्नुहुन्छ, ट्राभल एजेन्सीहरूले हामीभन्दा सस्तो दिन सक्छन् किनभने उनीहरूको होटेलसँग, राफ्टिङसँग, ट्रेकिङसँग आफ्नो किसिमको सम्बन्ध छ। अब उहाँहरू पनि सृजनात्मक हिसाबले आउनु पऱ्यो। र अहिलेको अवस्थामा आन्तरिक पर्यटक मात्र हो, अर्को 4-5 महिना आन्तरिक पर्यटक मात्र हो, कति सस्तो दिन सकिन्छ, कति सुरक्षित हिसाबले दिन सकिन्छ, यी प्रोटोकलहरू, तपाईँको यो जुन सुरक्षात्मक निर्देशिकाहरू कसरी लागू गर्न सकिन्छ, सङ्क्रमणलाई कसरी नफैलाइकन गर्न सकिन्छ, यो हाम्रो लागि एउटा टेस्ट केस पनि हो। हामीले आन्तरिक यात्रुलाई स्थापित गर्न सक्यौँ र अमेरिका, बेलायत, चाइना, इन्डियामा गएर हामीले यसरी स्थापित गरेका छौँ है। अब सङ्क्रमण रहित पर्यटन चाहिँ नेपालमा स्थापित भयो भन्ने अवस्था भएपछि त्यताका पर्यटकहरू पनि त आकर्षित हुन्छन् नि। त्यसै कारण उहाँहरूको यो फोर्टे हो, उहाँहरूको यो चाहिँ नि स्ट्रेन्थ हो, उहाँले त्यसै लिएर जानुपर्छ। जस्तो सरकारले अन अराइभल भिसा पनि खुला गरेको छ, यसले चाहिँ यो विदेशी पर्यटकहरू नेपालमा आउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले? हामीहरूको अहिले रिजर्भेसनको आधारमा अक्टोबर 15 चाहिँ नि बुकिङहरू अलिअलि आइरहेको छ, चाइनिज अमेरिकनहरूको आइरहेको छ भन्ने हामीहरू मलाई खबर आएको छ। अन अराइभल भिजा त चाहिन्छ। अब यो क्वारेन्टाइन 7 दिन भनेर चाहिँ कति व्यवहारिक कति अव्यवहारिक त्यो चाहिँ अब किनभने यो ट्रायल एन्ड एरर भन्छ नि, गर्दै गयो सिक्दै गयो त्यसरी जान्छ होला। अब क्वारेन्टाइनको विषयमा चाहिँ नि म त्यति तपाईँको सकारात्मक छैन। हो, इन्सुरेन्सको विषय हो, किनभने कोही बिरामी पऱ्यो भने त्यसलाई कसरी हेरविचार गर्ने, के गर्ने भन्ने COVID-19 इन्सुरेन्स चाहिँ चाहिन्छ। तर क्वारेन्टाइन भन्ने कुरामा चाहिँ नि अब कुनै पर्यटक यहाँ 10 दिनको लागि आउने अनि 7 दिन चाहिँ नि होटेलमा क्वारेन्टाइन बस्ने, त्यो त व्यवहारिक होला जस्तो लाग्दैन। जस्तो यो आन्तरिक पर्यटन प्रवर्धनकै बारेमा कुरा गर्दाखेरि सरकारले चाहिँ 2 दिन चाहिँ सार्वजनिक बिदा दिने भन्ने खालको एउटा नयाँ प्रस्ताव पनि लिएर आएको छ, त्यो अहिलेसम्म निर्णय त भइसकेको छैन। यदि यो हप्तामा 2 दिन चाहिँ बिदा दिने हो भने यसले आन्तरिक पर्यटन प्रवर्धन गरेर तपाईँलाई के लाग्छ? त्यसमा अब निटिग्रिटी त्यसका चाहिँ नि जुन त्यसमा अरू निर्णय गर्नुपर्ने कुरा, किनभनेदेखि हप्तामा 2 दिन बिदा दिएपछि 10-4 अफिस त सञ्चालन गर्नु मिलेन, त्यो त 9-5 गर्नु पऱ्यो, किनभने हप्ताको काम गर्ने घन्टाहरू त उति नै हुनु पऱ्यो नि त, ती सबै त सरकारले सोच्ला। तर 2 दिन बिदा त अपरिहार, संसारभरि त्यसै कारण त 2 दिन बिदा दिएको छ, यो आन्तरिक पर्यटकलाई प्रवर्धन गर्नको लागि नै दिएको हो, त्यसै कारण यो त जति सक्दो चाँडो यसलाई चाहिँ नि लागु गर्नुपर्छ। यो आन्तरिक पर्यटनबाट चाहिँ हवाई उडानमा कतिको रेभेन्यू जेनेरेट हुने गर्छ, यो यात्रुहरूको सङ्ख्या कतिको बढ्ने गर्छ, यहाँहरूको अनुमान के छ यो कोरोनाभन्दा अगाडिको अवस्थालाई हेर्दाखेरि? पर्याप्तै थियो, पर्याप्त जस्तै पोखराको वर्षभरिको अकुपेन्सीमा 50% आन्तरिक यात्रु हो, आन्तरिक पर्यटन हो। चितवनको पनि त्यस्तै हो। ट्रेकिङ अहिले त नेपालीहरू ट्रेकिङ जाने, यो अन्नपूर्ण सर्किट यता रारा जाने प्रशस्त छ,
त्यसै कारण हामी केमा विश्वस्त छौँ भनेदेखि आन्तरिक पर्यटनले मुख्य गरिकन चितवन र पोखरालाई चाहिँ अबको 15 दिन किनभने हामी नेपालीहरू अलिक मलमास अधिक मास केमा पनि हामी अलिक विश्वास गर्छौँ र अलिअलि कन्फिडेन्स पनि आइरहेको छ अब दसैँको मुख छ अब 8-10 दिनपछि त दसैँको बिदाका कुराहरू पनि आउँछन् अब यसै त सबैलाई अलिक बिदै बिदा छ तर तपाईँको के भनेदेखि आन्तरिक पर्यटकको मुभमेन्ट भएपछि तपाईँको चितवन र पोखरा चाहिँ नि ढलमल गर्दैन चितवन र पोखराका पर्यटक व्यवसायीहरू चाहिँ नि बाँच्छन् अहिले हामीले कुरा गरिरहँदाखेरि यति बेला नेपालमा कोरोना सङ्क्रमणको एक्टिभ केस 20,000 हाराहारी छ सरकारले 25,000 एक्टिभ केस पुग्यो भने फेरि लकडाउन गर्ने खालको कुरा गरिरहेको छ के छ यसमा तपाईँको धारणा के फेरि अब एक्टिभ केस बढ्यो भने लकडाउन गर्नु उपयुक्त हुन्छ वा हुँदैन त्यो चाहिँ नि सरकारको एकदमै तपाईँको असफल व्यवस्थापनको कुरा हो सरकारले यसमा दुईवटा बुँदाहरू छन् मेरो एउटा बुँदा के हो भनेदेखि अहिलेका विशेषज्ञ आजको दिनमा नेपालका विशेषज्ञहरूले के भनिरहेका छन् भनेदेखि दस दिनमा 3 दिन चाहिँ नि ज्वरो आएन भने त्यो कोरोना भाइरस सकियो त्यो कोरोना भाइरसबाट उसले उन्मुक्ति पायो ऊ कोरोना भाइरस सङ्क्रमित छैन भन्ने कुरा यहाँ स्थापित भइसक्यो र जस्तै मैले पनि दोस्रो पिसिआर गरिनँ भनेपछि र एउटा जुन 14 दिनको क्वारेन्टाइन भनिएको छ नि 14 दिनमा जति सङ्क्रमित छन् ती चाहिँ नि एक्टिभ सङ्क्रमित हो ती चाहिँ नि तपाईँको के अरे सक्रिय सङ्क्रमण हो 14 दिनमा भएको किनभनेदेखि 14 दिनसम्म मात्र को सङ्क्रमण चाहिँ नि सक्रिय भनेर पुष्टि भइसकेपछि 15 दिनको सङ्क्रमित त कि त मर्या हुनु पऱ्यो जस्तै एउटा उदाहरणको लागि आजभन्दा 15 दिन अगाडि 1500 सङ्क्रमित देखियो भने त्यसमा एकछिनको लागि मान्नु 100जनाको मृत्यु भयो भनेपछि आजको दिनमा त 1400जना त त्यो सङ्क्रमणबाट त अटोमेटिकली हटिसके भनेपछि हामीले तपाईँको सक्रिय सङ्क्रमण भनेको 14 दिनको सङ्क्रमणलाई मान्ने हो त्यो भने त 15,000 भन्दा नायकै छैन तपाईँ हिसाब गर्नुहोस् न तर सङ्क्रमणबाट निको भएको पनि त्यो 15 दिनको आजभन्दा 15 दिन अगाडिको जति सङ्ख्या छ त्यसमा जति मृत्यु भयो अरू त सबै चाहिँ नि क्योर भएको मान्नुपर्छ त्यो फिगर चाहिँ नि जनतालाई त्रसित बनाउने फिगर सरकारले राखिरहेको छ किनभने म त भुक्तभोगी हो मलाई त सङ्क्रमण भएर यसमा यसका नीतिकृति यसका आन्द्राभुँडी कसरी चल्छ भन्ने कुरा मलाई थाहा छ त्यसै कारण कि त मृत्यु नै भाग्नुपर्छ ल 10 दिन पनि नभन्नु 14 दिन भन्नुहोस् त 14 दिनमा को सङ्क्रमणमा कि मृत्यु भाग्नुपर्छ त्यो मृत्यु भयो मृत्यु नभए जति त सबै चाहिँ नि क्योर भने मान्नै पर्छ किनभने यो त भाइरस हो यो रुगाखोकी जस्तै यसको चाहिँ नि आयु हुन्छ त्यसै कारण यो 20,000 र 25,000को फिगर जनतालाई त्रसित पार्ने फिगर मात्र हो यसमा मेरो यसमा कुनै पनि सहमति छँदै छैन अर्को कुरा के हो भनेदेखि सरकारको दायित्व भनेको मृत्युदर घटाउने हो मृत्युदर त मैले अघि भने हिसाब किताबले त मृत्युदर त हुनै हुँदैन जो दीर्घरोगी छन् जसलाई चाहिँ नि तपाईँको हार्टको प्रब्लम छ जसलाई चाहिँ नि तपाईँको किडनीको प्रब्लम छ जसलाई लिभरको प्रब्लम छ या जसको इम्युनिटी छैन त्यस्ता मान्छेहरू अलिकति गम्भीर हिसाबले बिरामी पर्ने हो तर त्यो गम्भीर हिसाबले बिरामी परेको 1-2 दिनमै थाहा पाएको खण्डमा जुन यो ककटेल अफ औषधि छ यो रेमडेसिभिरदेखि लिएर अरू औषधिहरू प्रयोग गरेको खण्डमा 99% झन्डै 99.9% मान्छे चाहिँ नि क्योर भएर निस्किन्छन् जुन निस्कि पनि रहेको छ र अहिलेको अवस्थामा प्राइभेट हस्पिटलहरूले पनि यो काम गर्न थालिसकेका छन् नर्सिङ होमले पनि गर्न थालिसकेका छन् र राज्यले त्यसमा फोकस गर्नु पऱ्यो सरकार त्यसमा फोकस हुनु पऱ्यो मृत्युदर कसरी घटाउने हरेक दिन तपाईँको चाहिँ नि प्रेस रिलिज विज्ञप्ति दिएर चाहिँ यति मऱ्यो 25,000 गएपछि लकडाउन त्यस्तो तपाईँको चाहिँ नि अर्थतन्त्रलाई पुरै बन्द राख्ने सोच चाहिँ नि अब राज्यले सरकारले गर्नु हुँदैन किनभने आजको दिनमा नेपालको गरिबी रेखा मुनिको फिगर हरेक व्यक्तिले महिनाको 3,000 रुपियाँ आम्दानी गर्दाखेरि ऊ गरिबी रेखाभन्दा माथि भनिया छ हरेक व्यक्ति 3,000 रुपियाँमा सस्टेन गर्न सक्छ र त्यो गर्दाखेरि पनि 18% हाम्रा जनता चाहिँ गरिबी रेखा मुनि छन्
अब अहिलेको जुन तपाईँको बेरोजगारी अहिलेको जुन आर्थिक समस्या छ 3200-3500 रुपियाँ दिन महिना कमाउने प्रति व्यक्ति आए त गरिबी रेखाभन्दा माथि देखाएको छ आजको दिनमा त्यो फेरि त्यसलाई चाहिँ नि मूल्याङ्कन गर्ने हो भनेदेखि 40% जनता चाहिँ नि गरिबी रेखाभन्दा मुनि गइसके अब अर्थतन्त्रलाई बन्देजै मात्र राख्ने बन्दा बन्दिने गरी हिजो तपाईँको काठमाडौँलाई 3 हप्ता बन्द गर्दाखेरि कति मान्छे सङ्क्रमण कति सङ्क्रमण घट्यो र कति चाहिँ नि तपाईँको मृत्युदर घट्यो त्यसलाई पो मूल्याङ्कन त्यो किन गर्न सकेन भन्ने कुरालाई पो सरकारले चाहिँ नि मूल्याङ्कन गरेर र त्यसमा कदम चलाएर त्यसको समाधान गर्नुपर्छ तर सरकार त विश्व स्वास्थ्य सङ्गठनले जे गाइडलाइन बनाएको छ त्यो अनुसार नै चलिरहेको छ त्यही अनुसार नै उसले आफ्नो नीतिहरू बनाएको विश्व स्वास्थ्य सङ्गठनले किन त्यसो गरिरहेको छ भन्ने पनि प्रश्न गर्न सक्नुपर्छ हामी विश्व स्वास्थ्य सङ्गठनको चाहिँ नि तपाईँको के अरे कुनै पनि तर्कसङ्गत कुरा नराखिकन पिस्लगु त बन्नु भएन नि विश्व स्वास्थ्य सङ्गठनले किन भन्यो त यो कुरा 14 दिन अगाडिको सङ्क्रमणलाई त विश्व स्वास्थ्य सङ्गठनले नि 0 भनिरहेको छ इन्डियामा चाहिँ नि 82% क्योर भएको भनेको कारण किन हामी चाहिँ नि 62-70% किन जस्तै भन्नुहोस् न हिजो 800 मान्छे सङ्क्रमण रहित भनेर भन्यो तर 15 दिन अगाडि त 1500 मान्छे सङ्क्रमित देखाएको थियो नि कि 600 मान्छे 700 मान्छे मरे ती सङ्क्रमित त्यसै कारण विश्व स्वास्थ्य सङ्गठनले दिएको गाइडलाइनलाई पनि सरकारले तपाईँको व्यवहारिक हिसाबले त्यसलाई इम्प्लिमेन्ट गरेको छैन र सङ्क्रमितको हिसाबले हामीले लकडाउन गर्ने लकडाउन भनेको बेलायतको जस्तो लकडाउन हो भिडभाड नगर्नुहोस् भने हो तपाईँको कारोबारै नगर्नुहोस् भने त होइन नि बेलायतमा जुन कुरा गऱ्यो या चाहिँ स्पेनमा अहिले कुरा गरिरहेको छ भिडभाड नगर्नुहोस् जस्तो अब नेपालको सन्दर्भमा समाधान के त कसरी अगाडि बढ्ने अब किनभने सङ्क्रमण त झन् बढिरहेको छ काठमाडौँ उपत्यकामा अहिले झन्डै दैनिक 60%भन्दा बढी सङ्क्रमित फेला परिरहेका छन् त्यसमा दुइटै उपाय छ एउटा तपाईँको रोकथाम भनेको तपाईँको चाहिँ नि सबै मान्छेले मास्क लगाएर हिँड्नु पऱ्यो 6 फिटको भौतिक दूरी कायम गर्नै पर्छ किनभने मापसिएर हर्न नबजाउने कुराहरूलाई हामीले त्यो अनुशासनका साथ लागू गरेका छौँ भने यो पनि अनुशासन लागू गर्न सक्छौँ र काठमाडौँमा अहिले तपाईँ हिँड्दाखेरि यो दुइटा कुरालाई इम्प्लिमेन्ट भएको छ खालि भिडभाड चाहिँ नि तपाईँको कम भएको छैन अब भिडभाड कम गर्ने त राज्य सरकार त लाग्नु पऱ्यो पालिका लाग्नु पऱ्यो जस्तै भन्नुहोस् न महाबौद्धमा भिड भयो महाबौद्धमा भिड गएर माइकिङ गऱ्यो भनेदेखि भिड हुँदाखेरि माए अब भिड नगर्नुहोस् है तपाईँहरू चाहिँ सामाजिक दूरी मेन्टेन गर्नुहोस् या त्यहाँ हस्तक्षेप गरेपछि हुनसक्ला फाइन गर्नु पऱ्यो त्यसलाई चाहिँ नि गैर कानुनी बनाउनु पऱ्यो अब बिहाबारी आउन लागेको छ बिहाबारीमा कतिजना मान्छे चाहिँ जन्ती जान पाउने कति मान्छे चाहिँ नि तपाईँको चाहिँ नि भोज भतेरमा जान पाउने त्यो त कायम गर्नु पऱ्यो नि त त्यसै कारण रोकथामको विधि भनेको तपाईँको भिडभाड गर्न नपाइने हो अर्को कुरा चाहिँ नि के भने त्यो क्योर जुन तपाईँको त्यसलाई क्योर गर्ने होइन क्योर गर्ने विधि भनेको के भनेदेखि मैले अघि भने नि ज्वरो आउने बित्तिकै मान्छेहरूको यी परीक्षणहरू चाहिँ हुनु पऱ्यो हरेक मान्छेको परीक्षण हुनु पऱ्यो त्यो त राज्यको दायित्व हो नि हामीसँग पैसा छैन हामीसँग चाहिँ नि पूर्वाधार छैन भनेर त्यसरी लुक्न त कहाँ पाइयो र सरकार र तपाईँको साधारण विधिबाट 79.9% मान्छे बस्न सक्ने रहेछन् हाम्रोमा त त्यो मृत्युदर बेसी भइरहेको छ किनभने सरकारले त्यो किसिमको पूर्वाधार र फेसिलिटी नै दिएको छैन डाक्टरलाई तालिम गराउनु पऱ्यो तपाईँको चाहिँ नि नर्सिङ होम र प्राइभेट हस्पिटलहरू आखिर पैसा कमाउने भने चाहिँ सबैले गर्दा रहेछ नि त ऊ अहिले तपाईँको काठमाडौँमा हेर्नुहोस् न सबै नर्सिङ होम र प्राइभेट हस्पिटलमा चाहिँ नि कोरोना सम्बन्धी चाहिँ नि उपचार भइरहेको छ र यसबाट सचेत पनि गराउनु पऱ्यो किनभनेदेखि त्यस्तो एकदमै तपाईँको चाहिँ नि माथिदेखि तलसम्म त्यो पिपी लगाइराख्नुपर्ने अवस्था पनि होइन रहेछ साधारण प्रोटेक्सन गर्ने बित्तिकै यसबाट बस्न सकिने रहेछ र सरकारी हस्पिटलहरूलाई कसरी सञ्चालन गर्ने विदेशमा तपाईँको भेटनरी डक्टरहरूलाई तालिम गराएर चाहिँ नि COVID-19 विरुद्ध चाहिँ नि परिचालन गरियो भनेपछि हाम्रो देशले किन गर्न नसक्ने थियो आखिर 2.5-3 करोड पपुलेसन त छौँ हामी नेपालमा त्यसलाई व्यवस्थापन गर्नलाई इन्डियाको जस्तो अवस्था त होइन नि इन्डियामा त दिल्लीमा 3 करोड पपुलेसन छ त्यसकारण मैले देखेको सबभन्दा अहिले समस्या के भने रियाक्टिभ रिस्पोन्स मात्र भइरहेछ निजहरू के यस्तो भयो ल यसलाई यस्तो ए बन्द अब बन्द भयो भनेदेखि अर्थतन्त्र कहाँ पुग्छ
आज ब्याङ्कको कुरा गर्नुहुन्छ, हिजो भर्खर ब्याङ्करहरू मेरो ब्याङ्करहरूसँग कुरा भयो, राष्ट्र ब्याङ्कको आर्थिक के अरे मौद्रिक नीतिमा के मैले बुझेँ भनेदेखि, एयरलाइन्स जस्तो उद्योगले दुई वर्षसम्म लिएको ऋण दुई वर्षसम्म साउ ब्याज तिर्नु पर्दैन र ब्याजलाई पुँजीकरण गरिँदैन भन्ने बुझाएको थिएँ मैले। हिजो ब्याङ्करहरूले आएर हामीलाई के भने भनेदेखि, असाढ मसान्तसम्मको मात्र है त्यो चाहिँ नि, साउन एक गतेदेखि चाहिँ नि पुँजीकरण हुन्छ भने चक्रवर्ती ब्याज लाग्छ। अब भन्नुहोस्, यो देशमा जति ऋण ब्याङ्कले प्रवाह गरेका छ, कति प्रतिशत ऋण चाहिँ नि आज चाहिँ नि तपाईँको पेब्याक भइरहेछ, कति ऋण तिरिरहेको छ? 95% ऋण तिरिया छैन। अब त्यो ऋणको ब्याजलाई पुँजीकरण गरिदियो भने, त्यसलाई क्यापिटलाइज गर्यो, चक्रवर्तीमा लग्यो भनेदेखि कसले तिर्छ? यहाँ यतातिर लकडाउन गर्ने, एकातिर तपाईँको चाहिँ नि सबैलाई भोकमरीमा लिएर जाने, गरिबी निम्त्याउने। अब स्कुल खुल्छ भोलि, स्कुल खोलेपछि आजको दिनमा त अधिकांश नेपाली परिवारले स्कुलको फी तिरेको छैन, त्यसै कारण उनीहरूको एउटा ठुलो खर्च, आम्दानीको आय स्रोतको 30-40% खर्च उनीहरूको बचिरहेको छ। भोलि स्कुल खोलेपछि त फी त तिर्नु पऱ्यो, अब त्यो फी तिर्न सक्ने अवस्था छ कि छैन? अर्थतन्त्रको कुरालाई पनि हेर्नु पऱ्यो हामीले, र नेपालको कोरोना भाइरसलाई कसरी व्यवस्थापन गर्ने, यो हिसाबले कि डब्लुएचओले हामीलाई पैसा दिनु पऱ्यो, सबै नेपालीलाई चाहिँ नि महिनाको 10,000 रुपियाँ चाहिँ नि तपाईँको बेलायतले गरे जस्तो या अमेरिकालाई गरे जस्तो अकाउन्टमा बुझाउनु पऱ्यो, कसरी चल्छ नेपाल, नेपालीको व्यक्तिगत अर्थ व्यवस्था व्यवस्था कसरी चल्छ? ब्याङ्कहरू भरि डुब्न थाल्यो भनेदेखि ब्याङ्कको ऋण तिर्न नसक्ने अनि ब्याजलाई चाहिँ चक्रवर्ती गरेर लिएर गएपछि तपाईँको कसले तिर्छ? यहाँ ल जे गर्नुपर्छ छाला काट्नुपर्छ काटा भनेर हिँड्छ, हिँड्दैन नि यहाँ मान्छेहरू। त्यो अवस्थामा देश कसरी चल्छ? एउटा ब्याङ्क रन भयो एकछिनको लागि, एउटा ब्याङ्क डिफल्ट भयो, त्यो ब्याङ्कमा 2 अरब 2 खरब 3 खरबको जुन डिपोजिट छ, ती मान्छे त सडकमा त आन्दोलित त हुन्छ। भनेपछि ती कुराहरूलाई विचार गरिया छ कि छैन? अर्थतन्त्रलाई अब तपाईँले फेरि लकडाउन गर्नुभयो भनेदेखि, अर्थतन्त्रलाई लकडाउन गर्नुभयो भने, बेलायतले लकडाउन गरेको अर्थतन्त्र होइन, उसले त भिडभाडलाई मात्र लकडाउन गरेका छ, त्यो कुरा बुझ्नु पऱ्यो हाम्रो यहाँ नेपाली विशेषज्ञहरूले। अर्थतन्त्रलाई त कसैले पनि लकडाउन गर्छ, ऊ इन्डियामा खोल्या खोलै छ, संसारभरि खोल्या खोलै छ, हाम्रो देश मात्र हो जहाँ चाहिँ 6 महिना हाम्रो अर्थतन्त्रलाई तपाईँको नाकाबन्दी गरियो, राज्यले सरकारले नाकाबन्दी गरे 6 महिना, र यसको प्रतिफल के हुन्छ भन्ने कुरा अर्को 3-4 महिनामा देखिन्छ। त्यो चाहिँ नि तपाईँको व्यवस्थापनको कमी कमजोरी हो। एउटा कुरा के हो भनेदेखि, राज्य सरकारको तपाईँको के अरे तपाईँको अव्यवहारिकता कहाँ छ भने, सांसदको 4 करोड चाहिँ बाँड्ने, सांसदको 4 करोड 5 करोड 4 करोड झारे नि होइन, अहिले सांसदको त्यो पर्सनल डेभलपमेन्ट फन्ड 4 करोड चाहिँ बाँड्ने, अनि नेपालमा सङ्क्रमित जुन यो तपाईँको रोग लागेका यो जसलाई चाहिँ नि ट्रिटमेन्ट गर्नुपर्छ, जसलाई चाहिँ नि तपाईँको भेन्टिलेटर दिनुपर्छ, जसलाई तपाईँको रेमडेसिभिर दिनुपर्छ, त्यो पूर्वाधार चाहिँ नि नराख्ने, अब त्यो कहाँसम्मको चाहिँ नि तपाईँको चाहिँ नि अव्यवस्थित काम हो, यो चाहिँ नि गलत काम छ। दर्शकवृन्द, आजको यो विशेष प्रस्तुतिमा हामीले पछिल्लो समसामयिक विषयमा केन्द्रित रहँदै बुद्ध एयरका म्यानेजिङ डिरेक्टर वीरेन्द्र बहादुर बस्नेतसँग गरिएको कुराकानी प्रस्तुत गऱ्यौँ। आगामी दिनमा फेरि फरक विषयवस्तुसहित यहाँहरू समक्ष उपस्थित हुनेछौँ। आजको लागि भने बिदा दिनुहोस्। नमस्कार। सबैको सबैभन्दा राम्रो रातोपाटी.com